हामीले प्रिभियस लेक्चरमा चाहिँ हामीले टेम्प्लेटहरु क्रिएट गरेको थियौँ। हामीले चाहिँ एउटा एबाउटको लागि एउटा होमको लागि हामीले सिम्पली टेम्प्लेटहरुलाई कसरी कन्फिगर गर्ने, कसरी टेम्प्लेटहरु क्रिएट गर्ने अनि कसरी हाम्रो प्रोजेक्टलाई कन्फिगर गर्ने यो कुराहरु चाहिँ हामीले सिम्पली गरिसकेको छौँ। अब चाहिँ हामीले अलिकति यो टेम्प्लेटलाई अलिकति हामी स्ट्यान्डर्ड तरिकाले अब लेख्छौँ त्यसलाई हैन। स्ट्यान्डर्ड तरिकाले त्यसलाई हामी चाहिँ अब बनाउँछौँ। त्यसको लागि फर्स्ट अफ अल चाहिँ म के गर्छु भनेपछि एउटा चाहिँ मैले यहाँ एउटा base.html भनेर मैले एउटा चाहिँ सिम्पली एउटा क्रिएट गर्नेछु base.html भनेर यो चाहिँ मैले क्रिएट गरेँ भने मैले के गर्छु यहाँ html5 दाब्नेछु। html5 दाबिसकेपछि यहाँ जानेछु। टाइटल चाहिँ मैले यसको टाइटल दिनेछु हस्पिटल म्यानेजमेन्ट क्यापिटल STM यसलाई चाहिँ मैले सेभ गर्ने हस्पिटल म्यानेजमेन्ट सिस्टम भयो। अनि त्यसपछि यसको म बडीमा गएर यहाँ चाहिँ मैले के गर्नेछु भने ज्याङ्गोको टेम्प्लेटलाई अब मैले चाहिँ युज गर्नेछु। हामीले ज्याङ्गोको टेम्प्लेट युज गर्नलाई दुईटा कर्ली ब्रासेस पछाडि दुईटा पर्सेन्टेजहरु दिनेछौँ। पर्सेन्टेज दिएपछि हामीले मैले चाहिँ यहाँ लेख्नेछु नभए यसलाई डाइरेक्ट हामी सर्टकटको युज पनि गर्न सक्छौँ। जस्तो मैले यहाँ चाहिँ ब्लक गरे भने चाहिँ यसरी आउनेछ। अनि यहाँ मैले चाहिँ के गर्नेछु कन्टेन्ट भनेर यो गर्नेछु। यो चाहिँ हाम्रो ज्याङ्गोको टेम्प्लेट ल्याङ्ग्वेजबाट लिएको हो। यसलाई यो हामीले चाहिँ यहाँ ओपनिङ यो चाहिँ ओपनिङ ब्लक हो भनेपछि यो चाहिँ इन्ड ब्लक हो। हामी चाहिँ यसलाई क्लोज गर्नुपर्यो भने इन्ड ब्लक गर्छौँ। यो कुराहरु चाहिँ मैले base.html किन युज गरेँ भनेपछि हामी चाहिँ अब जस्तो हाम्रो चाहिँ एबाउटको पेजमा हामीले केही क्रिएट गर्यौँ भने त्यो कुराहरुलाई चाहिँ हामीले यो कमन कुराहरुलाई चाहिँ हामीले यो base.html मा हामीले राख्नेछौँ। base.html मा हामीले कमन कुराहरु राख्यौँ भनेपछि हामीले चाहिँ यो पार्टमा चाहिँ त्यहाँबाट हामीले फेरि यही ओपनिङ ब्राकेट र क्लोजिङ ब्राकेट हामीले युज गरेर यसलाई चाहिँ ओभरराइड गर्न सक्नेछौँ। अब्जेक्ट ओरिएन्टेडमा जसरी हामीले ओभरराइड गर्छौँ त्यस्तै कुराहरु चाहिँ इनहेरिटेन्सको प्रपर्टिजहरुलाई हामीले ओभरराइड गरे जस्तै हामी यसमा पनि त्यो कुराहरुलाई गर्नेछौँ। जस्तो मैले सिम्पली चाहिँ यो कुराहरु राखेँ यहाँ यति राखेर मैले चाहिँ base.html लाई चाहिँ अहिले म गरेँ यसलाई चाहिँ मैले क्लोज गरेँ। अब चाहिँ म यहाँ देखाउने छु कसरी हामीले चाहिँ यो base.html लाई चाहिँ हामीले अब कसरी युज गर्ने भनेर त्यो कुराहरु चाहिँ मैले देखाउने छु। त्यसको लागि चाहिँ मैले फर्स्ट अफ अल चाहिँ home.html लिनेछु। यो कुरालाई चाहिँ मैले के गर्नेछु यसलाई चाहिँ मैले इरेज गर्नेछु। यसलाई इरेज गरेर यहाँ चाहिँ मैले के गर्नेछु फर्स्टमा के गर्नुपर्ने हुन्छ भनेपछि पर्सेन्टेज साइन दिएर पर्सेन्ट गराउने। त्यस यहाँ कर्ली ब्रासेस पछाडि पर्सेन्ट दिइसकेपछि हामी चाहिँ इन्क्लुड गर्नेछौँ। इन्क्लुडमा चाहिँ हामीले के गर्नेछौँ base.html गर्नेछौँ। यसलाई चाहिँ मैले क्लोज गरिदिएँ। यो क्लोज गरिसकेपछि हामी ब्लक गर्नेछु। अनि त्यसपछि हामीले यहाँ कन्टेन्ट लेख्नेछौँ। यो कन्टेन्टमा हामी के गर्नेछौँ मैले अब यसको भित्र चाहिँ त्यही h1 ट्याग दिनेछु मैले। अनि h1 ट्यागले चाहिँ उताको कुराहरुलाई चाहिँ हाम्रो सिम्पली के गर्दिने काम गर्छ ओभरराइड गर्ने काम गर्छ। लाइक दिस वेलकम टु हस्पिटल म्यानेजमेन्ट सिस्टम लाई चाहिँ मैले यो गरेँ। अब त्यसपछि म चाहिँ टर्मिनल यसैको टर्मिनल नै युज गर्नेछु। अहिले चाहिँ सिम्पली मैले यहाँ के दिनुपर्ने छ पाइथन manage.py रन सर्भर यो दिइसकेपछि मैले सिम्पली आफ्नो सर्भरलाई चाहिँ मैले रन गरिसकेको छु। सर्भरलाई रन गरिसकेपछि जस्तो मैले चाहिँ 1278000 दियो भने चाहिँ यहाँ वेलकम टु हस्पिटल म्यानेजमेन्ट सिस्टम भनेर हामी सिम्पली चाहिँ त्यो कुराहरुलाई चाहिँ ओभरराइड गर्न सक्छौँ। यहाँ चाहिँ मेन कुरा यहाँ बुझ्नुपर्ने मेन कुराहरु के छ भनेपछि जस्तो हामीले चाहिँ एउटा base.html मा हामीले कमन फाइलहरु जस्तो बुटस्ट्र्यापको jQueryहरुको फाइलहरु हुन्छ त्यो कुराहरु हामीले फन्ट अवेसमहरु त्यो कुराहरुलाई चाहिँ हामीले यहाँ हामीले दिनेछौँ। त्यो यो हेड सेक्सनमा दिनेछौँ ती कुराहरु। बट हामी चाहिँ त्यो कुराहरु हामीले home.html एक्सेस गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ सिम्पली हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। यो इन्क्लुड भनेको चाहिँ यसले चाहिँ सबै त्यहाँ base.html भएको फाइलहरुलाई चाहिँ कन्टेन गरेको हुन्छ। जस्तो मैले अब एकछिन मैले बुटस्ट्र्याप पनि मैले यसमा अब एड गर्ने छु। यो भयो यो कुराहरु भयो। अब सिम्पली मैले चाहिँ अब यहाँ अब एउटा नेभिगेसनको लागि मैले एउटा पेज क्रिएट गर्ने छु। फर्स्ट अफ अल चाहिँ यहाँ टेम्प्लेटमा गएर navigation.html भनेर भयो। यसलाई चाहिँ मैले यो दिएँ। अब यसको लागि चाहिँ मैले के गर्ने छु भनेपछि यहाँ चाहिँ बुटस्ट्र्याप
यो चाहिँ म W3 स्कुलबाट लिनेछु। W3 स्कुलबाट मैले चाहिँ यो यहाँ चाहिँ म W3 स्कुलमा गयो भने हामी चाहिँ यहाँबाट मैले के लिनेछु भनेपछि यहाँ नेप बार लिनेछु मैले। नेप बारमा चाहिँ हाम्रो सिम्पली कस्तो टाइपको नेप बार हो त्यो चाहिँ मैले हेर्नेछु। नेप बार भन्दा पनि नेप हामी चाहिँ बुटस्ट्र्यापबाट नै लियौँ। यो भन्दा चाहिँ बुटस्ट्र्यापबाट हामी चाहिँ बुटस्ट्र्यापबाटै लियौँ यो कुराहरू। यहाँ चाहिँ हाम्रो गेट स्टार्टेडमा जाऊँ हामी। गेट स्टार्टेडमा गइसकेपछि हाम्रो चाहिँ यहाँ कम्पोनेन्ट्समा गएर हाम्रो चाहिँ कहाँ भनेपछि नेप बारमा हामी जानेछौँ। हामी चाहिँ नेप बार युज गर्नेछौँ। यहाँ नेप बार चाहिँ कस्तो बनाउने भन्दा म चाहिँ यही नेप बारलाई चाहिँ सिलेक्ट गरेँ। यहाँ चाहिँ मलाई यस्तो यस्तो कुराहरूको चाहिएको छ, यो चाहिँ मैले यहाँ लिएँ। अब यहाँलाई ल्याएर मैले कहाँ राख्नेछु, नेभिगेसन.html मा ल्याएर यसलाई मैले पेस्ट गरिदिएँ। यसलाई चाहिँ मैले सेभ गरिदिएँ। अहिले चाहिँ मैले सेभ गरेँ यो कुराहरू। यो कुरा सेभ गरिसकेपछि यहाँ चाहिँ मैले बुटस्ट्र्यापमा नेप बार भनेर म चाहिँ यहाँ के गर्छु भने सिम्पली ट्राई योरसेल्फमा जानेछु। ट्राई योरसेल्फमा गइसकेपछि भन्दा पनि ब्याक गरौँ एकचोटि। सिम्पली म चाहिँ यो बुटस्ट्र्याप.4 नेभिगेसन बारमा गएर एउटा कुनै पनि एउटा स्याम्पल एउटा इक्जाम्पललाई लिन्छु, त्यसलाई चाहिँ ट्राई योरसेल्फ गर्नेछु र यहाँबाट मैले के गर्नेछु, यो तीनवटा लिङ्क सिडिएन लिङ्कहरू मैले लिएर कन्ट्रोल सी गरेर आफ्नो यो प्रोजेक्टको म कहाँ लगेर राख्नेछु, यसलाई base.html मा लिएर मैले दिनेछु। जस्तो base.html को यो टाइटलभन्दा तल अथवा मेटाभन्दा तल दिउँ। यसलाई चाहिँ सिम्पली मैले चाहिँ यहाँ दिएँ। यति दिएर मैले यसलाई चाहिँ सेभ गरेँ। यति सेभ गरिसकेपछि अब मेरो यो नेभिगेसनले काम गर्छ कि नै त्यो कुराहरूलाई चाहिँ मैले अब सिम्पली हेर्नेछु। अहिले चाहिँ मैले यसलाई यतिकै गरेँ। अब मैले के गर्नुपर्ने हुन्छ, इन्क्लुड द base.html मैले गरिहालेँ। base.html लाई गरिसकेपछि अब मैले यसमा के इन्क्लुड गर्नुपर्ने हुन्छ, नेभिगेसनलाई इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यो अब मैले नेभिगेसनलाई पनि यहाँ यसको तल के गर्छु, यहाँ चाहिँ मैले के गर्छु, नेभिगेसन.html भनेर दिनेछु। नेभिगेसन.html गरेर यसलाई इन्क्लुड गर्नेछु। अब चाहिँ मैले एकचोटि आफ्नो सर्भर यहाँ रन भइरहेको छैन त्यो कुरालाई चाहिँ मैले हेर्नेछु। यहाँ चाहिँ मैले आफ्नो सर्भरलाई रन गर्नेछु। यति गरेर जब म आफ्नो ब्राउजरलाई मैले के गर्नेछु, रिलोड गर्नेछु, यहाँ चाहिँ आयो। यहाँ चाहिँ नेभिगेसनले काम गर्न थाल्यो, तर यो अहिले वाइट देखिरहेको छ। यसलाई चाहिँ मैले के गर्छु, कन्फिगर गर्नेछु अहिले। यसरी हामीले के गर्न सक्यौँ, इजिली हामीले यहाँ इन्क्लुड गर्न सक्यौँ आफ्नो। यसले गर्दा हाम्रो सिम्पली हाम्रो फाइल पनि अलिकति म्यानेज भयो राम्रोसँग। जस्तो यहाँ मैले चाहिँ base.html मा यो बुटस्ट्र्यापको लिङ्कहरूलाई दिएँ। हामीले सिम्पली यो base.html मा हामीले यो सिम्पली यो हाम्रो बुटस्ट्र्यापको यो सिडिएन लिङ्क्सहरूलाई ल्याएर दियौँ। अनि त्यस पछाडि के गर्यौँ, हामीले आफ्नो home.html मा फर्स्ट अफ अल चाहिँ हामीले base.html लाई हामीले के गर्यौँ, base.html लाई हामीले इन्क्लुड गर्यौँ। त्यस पछाडि नेभिगेसन.html हामीले इन्क्लुड गर्यौँ। यसरी चाहिँ हाम्रो कोडहरू चाहिँ म्यानेज हुनेछ। अब चाहिँ अलिकति म नेभिगेसनलाई चाहिँ के गर्नेछु भनेपछि अलिकति यसलाई मैले एडिट गर्नेछु अथवा कन्फिगर गर्नेछु। यसलाई चाहिँ म डार्क गराउँछु, डार्क, अनि यसको बिजी पनि डार्क, सो द्याट हाम्रो इजिली हाम्रो के देखियोस्, हाम्रो यो कुराहरू देखियोस्। अब चाहिँ मैले एकचोटि फेरि आफ्नो यो प्रोजेक्टलाई लोड गर्नेछु। यहाँ चाहिँ मजाले इजिली हाम्रो यहाँ देखियो। म चाहिँ अलिकति यसलाई अझै कन्फिगर गर्नेछु। जस्तो यहाँनिर नेप बार छ भनेपछि यसलाई चाहिँ मैले के गराउनेछु, एडिट गरेर यसलाई चाहिँ मैले हस्पिटल म्यानेजमेन्ट त्यस्तो सिस्टम भनेर यसरी दिनेछु। यसलाई चाहिँ सेभ गरिदिएँ। अनि मलाई चाहिँ यहाँ अब केही कुराहरू छ जो मलाई चाहिँ चाहिँदैन, त्यो कुराहरू चाहिँ मैले यहाँबाट हटाइदिनेछु। जस्तो मलाई चाहिँ यो फर्म यो सर्चको अहिले मलाई आवश्यकता छैन। यहाँ यसलाई चाहिँ मैले के गरेँ, हटाएँ। त्यस पछाडि यहाँ चाहिँ अर्को एउटा डिसेबलको लिङ्क पनि छ, त्यो डिसेबलको लिङ्कलाई पनि मैले हटाएँ। यो भयो। यसलाई चाहिँ मैले सिम्पली यहीँसम्म राखेँ। अनि त्यस पछाडि अब मैले के गर्नुपर्ने भयो भनेपछि फर्स्ट अफ अल चाहिँ मेरो के छ, होम भयो। होम पछाडि मेरो सेकेन्डमा हुनेछ कन्ट्याक्ट हुनेछ। अनि त्यस पछाडि मैले यही लिङ्कलाई लिएर कन्ट्रोल सी गरेर त्यस पछाडि यसको तल पेस्ट गरेर यहाँ कन्ट्याक्टलाई मैले के गराउँछु, एबाउट पनि बनाउँछु। एबाउट गराएँ। यसलाई चाहिँ सेभ गरेँ। अनि त्यस पछाडि यसलाई चाहिँ ड्रप डाउनलाई नगरेर यसलाई चाहिँ मैले के गर्छु, लगइन भनेर दिन सक्छु। अहिले
इन भनेर यसरी लगइन बनायो। लगइनको भित्र चाहिँ के दिनेछु, एउटा चाहिँ हाम्रो एडमिन हुनेछ, एडमिन लगइन, एउटा हुनेछ हाम्रो डक्टर DOCTOR हुनेछ। यस पछाडि यो कुरालाई चाहिँ अलिकति अर्कै पाराले लेखेको छ, योलाई मैले यो डिपलाई हटाएँ। यसलाई डिपलाई हटाएर मैले चाहिँ सिम्पली यसलाई के गर्छु, कपी गरेर यहाँनिर पेस्ट गर्नेछु र यसलाई चाहिँ हाम्रो पेसेन्टले पनि के गरोस्, लगइन गर्न सकोस्। पेसेन्ट यसलाई चाहिँ मैले सेभ गर्नेछु। अब एकचोटि हामीले फेरि आफ्नो यो उसलाई हेर्नेछौँ। जब यसलाई हामीले हेर्नेछौँ, यहाँ पनि हाम्रो इजिली हामीले यहाँ देख्न सक्यौँ। जस्तो यहाँ चाहिँ हाम्रो यो एडमिनले पनि लगइन गर्न सक्यो, डक्टरले पनि गर्यो र पेसेन्टले पनि गर्न सक्यो। यो चाहिँ हाम्रो लगइन हुनुभन्दा पहिलाको भ्यू हो। यहाँ चाहिँ होम चाहिँ हाम्रो छ। अब यसलाई चाहिँ के गर्नु पऱ्यो भनेपछि यसको यहाँनिर चाहिँ मैले के गर्छु भनेपछि यो एमआर अटो नै कि एमएल अटो गर्नेछु यसलाई, सो द्याट यो उता जाओस्, यताको पार्ट यो पार्ट चाहिँ यता लास्टतिर जाओस् है। गयो हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो एकदमै अट्र्याक्टिभ देखिरहेको छ यो हाम्रो पेज है। हामी सिम्पली यो होमलाई अलिकति यहाँ चाहिँ अलिकति केही हामीले अलिकति मार्जिन तल दियौँ, सो द्याट यो अलिकति टेक्स्ट सेन्टर भनेर हुन्थ्यो एउटा क्लास टेक्स्ट ड्यास सेन्टर। हाम्रो चाहिँ अलिकति यो बिचमा पनि गइसकेको छ। अब हामीले चाहिँ यो त मैले होमको लागि हामीले यो कुराहरूलाई दियौँ भनेपछि अब हाम्रो कन्ट्याक्टको लागि हाम्रो एबाउटको लागि पनि यो कुराहरू गराउनु पर्नेछ। हाम्रो चाहिँ यो नेप बार त सबैमा हुनुपर्ने छ। त्यसलाई चाहिँ मैले अलिकति अब म्यानेज गर्नेछु। यसको लागि चाहिँ मैले फर्स्ट अफ अल चाहिँ इजिली यो दुईवटा कुराहरूलाई चाहिँ मैले कपी गर्नेछु, कन्ट्रोल सी गर्नेछु। हाम्रो चाहिँ कुन भनेपछि अब हाम्रो एबाउटमा पनि मैले योभन्दा माथि नै यो दिनेछु। कन्ट्रोल बी गर्छु, यसलाई सेभ गर्छु। हाम्रो चाहिँ यहाँ कन्ट्याक्टको पेज पनि छैन, त्यो कन्ट्याक्टको पेजलाई पनि मैले क्रिएट गर्नेछु एउटा DACT.html यसलाई पनि दिनेछु। अनि त्यस पछाडि यसको तल मैले यहाँ चाहिँ H1 गरेर CONTACT कन्ट्याक्ट इमेज पनि गर्नेछु। यसलाई चाहिँ सेभ गरेँ। अनि एबाउटमा पनि यो भयो, यो कुराहरू भयो। यति गरिसकेपछि यसलाई चाहिँ अलिक सिम्पली हामीले यसलाई चाहिँ अझै डिजाइन गरेको छौँ। हामीले सिम्पली सबैमा यो कुराहरू आउँछ कि आउँदैन त्यो कुराहरू चाहिँ हामीले दिन लगाइरहेको छौँ। अब यहाँ चाहिँ एबाउटमा चाहिँ देखिन्छ, हामीले उसलाई चाहिँ एबाउटमा अझै देखिरहेको छैन, बट हामी यहाँबाट चाहिँ हामी एबाउटमा जान सक्छौँ। हामी युआरएल अझै मैले प्रोभाइड गरेको छैन, अहिले एकछिनमा मैले युआरएल पनि प्रोभाइड गरिदिन्छु। यहाँबाट चाहिँ हामी गएर देख्न सक्छौँ अहिलेलाई चाहिँ। फर्स्ट अफ अल चाहिँ म के गर्नेछु भनेपछि हामीले अहिले भर्खर एउटा कन्ट्याक्ट.html गरायौँ। यसको लागि चाहिँ हामीले फर्स्ट अफ अल चाहिँ भ्युज क्रिएट गर्नुपर्ने हुन्छ। हामीले एबाउटको लागि र उसको लागि मात्रै गरेको छौँ। यसलाई चाहिँ मैले फर्स्ट अफ अल एउटा भ्युज क्रिएट गर्नेछु, कन्ट्याक्ट भनेर CONTACT कन्ट्याक्ट भनेर। अनि त्यसपछि यसलाई के गर्नेछु, रिक्वेस्ट गर्नेछु। रिक्वेस्ट गरिसकेपछि रिटर्न रेन्डर रिक्वेस्ट कमा त्यस पछाडि यसमा के दिनेछु मैले कन्ट्याक्ट.html यो चाहिँ हामीले दिने भयौँ। यति दिएर मैले यसलाई सेभ गरेँ। यो गरिसकेपछि हाम्रो नेक्स्ट काम भनेको हाम्रो युआरएललाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ। युआरएलमा हामीले यसको लागि पाथ दिनुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो यो चाहिँ केसको लागि हो, यो चाहिँ हाम्रो केसको लागि भनेपछि यहाँ चाहिँ मैले दिनेछु कन्ट्याक्ट भनेर। कन्ट्याक्ट भयो भनेपछि यहाँ चाहिँ सी पनि हाम्रो क्यापिटल छ। CONTACT कन्ट्याक्ट भयो। यहाँ नेम पनि हामीले दिनेछौँ यसको TACT कन्ट्याक्ट भनेर यो दिएँ मैले। यो सेभ गरेँ। यहाँ चाहिँ इरर देखाइरहेको छ। यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, इम्पोर्ट गर्ने हुन्छ कन्ट्याक्ट। अब चाहिँ इरर देखाउँदैन। अब सिम्पली हामीले एउटा कुरा के गर्न सक्छौँ भनेपछि अब सिम्पली हामी चाहिँ अहिले चाहिँ अब मैले त्यहाँ पाथ पनि दिइसकेँ, युआरएल कन्फिगर गरेँ भनेपछि अब हामी यहाँ कन्ट्याक्ट गऱ्यो भने हामी चाहिँ त्यो कन्ट्याक्टको पेजमा जानेछौँ। यसलाई चाहिँ मैले यस्तो गराएँ। कन्ट्याक्ट गऱ्यो भने हामी यहाँ कन्ट्याक्ट असमा गयौँ। हामीले चाहिँ कन्ट्याक्ट अस पनि हामीले
ल अहिले चाहिँ हामी यहाँ कन्ट्याक्ट अस पनि देख्न सक्छौँ बट हामी चाहिँ यहाँ क्लिक गरेर हामी कन्ट्याक्ट असमा गएको छैन यहाँ ल एबाउटमा गएको छैनौँ हामी अब त्यसलाई चाहिँ मैले बनाउने छु त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि हामीले सिम्पली हाम्रो चाहिँ यो जुन नेभिगेसनको कुराहरू छ यो नेभिगेसनमा गएर हाम्रो चाहिँ जुन एचआरएफ छ यहाँनिर यसलाई चाहिँ सिम्पली कर्ली ब्रासेस ओपन क्लोज त्यस पछाडि यहाँ दुईवटा पर्सेन्ट साइन दिएर युआरएल यसलाई चाहिँ के दिनु पऱ्यो यहाँनिर हामी चाहिँ केही नदिँदा पनि हुन्छ यसलाई चाहिँ किनभने यो होम भनेको भन्ने हुन्छ तर यसलाई चाहिँ मैले के गर्छु सिम्पली होम भनेर दिएँ मैले युआरएल होम भनेर यति गरेर अनि त्यस पछाडि यसलाई त पछाडि पनि उ दिएँ मैले यति गरेर अब मैले यसलाई फेरि कपी गर्नेछु यहाँदेखि सिम्पली कन्ट्रोल सी गर्नेछु यहाँ कन्ट्याक्टमा आउनेछु यहाँ कन्ट्रोल बी गर्नेछु यसलाई चाहिँ मैले के गराउनेछु यहाँनिर कन्ट्याक्ट भनेर बनाउनेछु यो कन्ट्याक्टले अब पहिला फर्स्ट अफ अल काम गर्छ कि नै त्यो हेर्नेछु म यहाँ चाहिँ हाम्रो सर्भर चाहिँ रन भइराख्नु पर्ने हो यसलाई चाहिँ मैले सिम्पली गरेँ अब जब म कन्ट्याक्ट क्लिक गर्नेछु हामी कन्ट्याक्ट असमा गएको छ मैले सिम्पली हामी यहाँ देख्न सक्छौँ जब म एबाउट दाब्नेछु एबाउटमा पनि गएको छौँ एबाउटमा चाहिँ हामी गएको छैनौँ यसलाई चाहिँ म अलिकति हेर्नेछु यहाँ चाहिँ कन्ट्याक्टको लागि गराएको छु मैले चाहिँ एबाउटको लागि गराएको छैन त्यसैले चाहिँ यहाँ भएको छैन जस्तो मैले अब चाहिँ एबाउट दिएँ भने एबिओयुटी एबाउट दिएँ भने अब यसलाई चाहिँ मैले सेभ गरेँ भनेपछि हामी चाहिँ सिम्पली मैले चाहिँ यहाँ एबाउटमा क्लिक गरे पनि हामी एबाउट पेजमा जानेछौँ यहाँ चाहिँ मेरो सर्भर रन भएको छैन कन्ट्रोल सी गर्नेछु र यसलाई सर्भरलाई रन गर्नेछु सर्भर कति कति बेला आफै अटोमेटिकली स्टप पनि भइरहेको हुन्छ यसलाई चाहिँ हामी चेक गर्नुपर्ने छ अनि त्यस पछाडि जब मैले यहाँ एबाउटमा क्लिक गर्नेछु हामी एबाउट असमा पनि गएका छौँ इजिली अब यो काम हामीलाई कसले गरायो त हामीले यति इजिली हामी कसरी हामीले यहाँ होम क्लिक गरेँ होममा जाने भए हामी यहाँ कन्ट्याक्टमा क्लिक गऱ्यो कन्ट्याक्टमा जाने भए एबाउटमा धापेपछि हामी एबाउटमा हामी क्लिक गऱ्यो भने एबाउटमा जाने भए हामी यो चाहिँ हामीलाई कसले गरायो हामी कसरी यति सिम्पली हामी यसमा जान सक्ने भयौँ त यो कुरा सबै यो कुराहरू चाहिँ हाम्रो युआरएस डट पिवाई फाइलले गरेको हो यहाँ चाहिँ हामीले के दिएको छौँ नेम भनेर दिएको छौँ यो नेमले हामीलाई सिम्पली के गर्छ इजी गरिदिने काम गर्छ जस्तो यहाँ नेम मैले होम दिएँ त्यसै त्यही नै युज गरेको छु मैले यहाँ नेभिगेसनमा हेर्ने हो भने यहाँ होम भनेर दिएँ मैले कन्ट्याक्ट दिएको छु त्यहाँ कन्ट्याक्टको लागि नेम कन्ट्याक्ट दिएँ एबाउटको लागि दिएको छु एबाउट दिएँ यसरी हामी चाहिँ सिम्पली इजी वेमा हामी चाहिँ यसलाई कन्फिगर गर्ने भयौँ अब चाहिँ म यहाँ हाम्रो डाइनामिक भइसक्यो हाम्रो अब जस्तो मैले यहाँ होममा क्लिक गरेँ भने होममा जानेछ त्यस पछाडि हाम्रो कन्ट्याक्टमा गयो भने कन्ट्याक्टमा जानेछौँ हामी एबाउटमा गयो भने एबाउट अहिले चाहिँ हामी यो लगइन पेजलाई चाहिँ इग्नोर गर्छौँ पछि चाहिँ हामीले यसको लागि पनि ब्युट अप गर्नेछौँ यसको लागि पनि हामी गर्नेछौँ पछि यो कुरा त छँदैछ यसरी हामीले सिम्पली यो कुराहरू गर्न सक्ने भएको छौँ अब हामी कन्ट्याक्टको लागि अलिकति यो पेजहरू हामी क्रिएट गर्नेछौँ अब यसरी चाहिँ हामीले यो डाइनामिक गराइसकेको छौँ अब हामी चाहिँ नेक्स्ट लेक्चरमा चाहिँ हामीले यो कन्ट्याक्टको लागि अनि एबाउटको लागि चाहिँ हामी पेज क्रिएट गर्नेछौँ र अनि त्यस पछाडि हामीले मोडेललाई हामीले युज गर्नेछौँ त्यहीमा